ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेऽस्तु जगन्मातः स्वस्थानि सर्वमङ्गले तव प्रसादाद् देवेशि कथा पूर्ण भवेन् मम। समस्त श्रोतृवृन्द, आज पुनः हजुरहरूका समक्ष श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भइसकेको छु। देश तथा विदेशबाट यस युट्युब च्यानललाई स्नेह गरी श्रवण गरिरहनु हुने सम्पूर्ण श्रोतृवृन्दमा नमन गर्दै आउनुहोस्। हामी नित्यप्रति युट्युब च्यानलका माध्यमबाट स्वस्थानी परमेश्वरीको व्रत कथालाई श्रवण गरिरहेका थियौँ। हामीले 15 अध्यायसम्मको कथालाई श्रवण गरिसकेका छौँ। आज 16 अध्याय 16वाँ अध्यायमा के कस्ता कथाहरू रहेका छन् यी विषयमा हामी अवश्य पनि कथा श्रवण गराउनेछौँ। हजुरहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने विचार राख्दै आउनुहोस्। अब हामी 16 अध्यायको कथालाई श्रवण गर्नेछौँ। षोडशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वन विहार गर्ने चाहना हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगिणीसँग भोलि परम आनन्दले रहनुभयो। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्। कहीँ पाउन नसके हार मानी महादेवले अघि पनि मलाई त्यस्तै गरी दुःख दिनुभयो। अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन्द्र मृगरूप भई वन विहार गरिरहेको थाहा पाई पार्वती पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। तब महादेव पार्वती दुवैलाई नदेखि ब्रह्मा विष्णु आदि देवताहरूले जताततै खोजी हिँड्नुभयो। कहीँ पनि पाउन सक्नु भएन र हार मानी फर्किआउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगत माता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तै भयो, तसर्थ हामी माथि करुणा राखी महादेव कता जानु भयो
बताइदिनुहोस् न। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको हो? यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यस किसिमबाट देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, महादेव यहाँ आउनु भएको हुनाले उनैको आराधना तपस्या गरी बसेकी हुँ। श्लेषमान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ। त्यही महादेव मृगरूप भई वनक्रीडा गरी बसिरहनु भएको छ। कस्तो मृग भने सुनको जस्तो वर्ण, 3 आँखा, 1 सिङ भएको सबैभन्दा ठुलो मृग भई मृगको फौजमा बसेका हुनुहुन्छ। तिमीहरू वहीं गई हेर। तब श्री महादेवको दर्शन पाउला। यदि पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौं मृगको फौज देखे। लाखौं फौज वरिपरि राखी बीचमा अत्यन्त राम्रो 3 आँखा 1 सिङ भएको सुवर्णको जस्तो वर्ण भएको सबैभन्दा ठुलो मृग देखे। त्यो कस्तो बडो शोभायमान भएको थियो भने स्वर्गमा तारागणका बीचमा पूर्णचन्द्रमा बस्दा जो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृग टाढैबाट ती 3 जनाले देखी उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र 3 जनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेव भयनेर गए। त्यस्ता तरहसँग आएका देवताहरूलाई देखेर रुद्र मृग उफ्री भागेको देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेवलाई चैतन्य हुने भएन। अब हामी 3 जनाले घेरा दि समाऊ भन्दा लौ भनी 3 जना 3 तिर बसी घेराली रुद्र मृगका सिङका फेदमा विष्णुले समात्नुभयो। फेरि चतुर्मुख ब्रह्माले माझमा समात्नुभयो। देवताका राजा इन्द्रले सिङका टुप्पामा समाउनु भयो। यस्ता तरहले समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिङ मात्र 3 जनाका हातमा रह्यो। 3 जनाका बलले समातेको हुनाले सिङ 3 टुक्रा भई 3 जनाका हातमा 1-1 टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौं, अनर्थ भयो। अब कसो गरौं भनी ती 3 जना त्यहीँ बसी, हे ईश्वर, यो अपराध हामीलाई क्षमा राख्नुहोला, हे वृषभध्वज भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा महादेव प्रसन्न भई ज्योति स्वरूप दर्शन दिनुभयो। तब देवताहरू खुसी भई साष्टाङ्ग प्रणाम गरे अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवताहरू हो, तिमीहरूका स्तुतिले म सन्तोष भई वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईको जप ध्यान हामीहरू कहिल्यै नभुलौं, सदा सर्वदा हाम्रा हृदयमा रहोस् भनेर देवताहरूले भनेको स्तुति महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, तपाईको सिङ कहाँ राख्ने हो? 3 टुक्रा बन्न गएकोमा तुल्याएको हाम्रो अपराध क्षमा गरी बक्सिनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिङ 3 टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, विष्णुको हातको पातालमा, ब्रह्माको हातको मर्त्यमण्डल मध्ये नेपालको गोकर्णमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सोही माफिक 3 लोकमा सिंह स्थापना गरी आफ्ना लोकमा जानुभयो। देवताहरू गएपछि महादेव पनि पार्वती भए ठाउँमा गई पार्वतीलाई आफ्नो काखमा लिई त्यहाँदेखि अन्तर्धान हुनुभयो। कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण समेत भई परम आनन्द लिइरहनुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त नैऋत्य कोणमा अब
नैऋत्य कोणमा अवस्थित गोकर्णमा लङ्कादेखि 10 ग्रीव रावण नित्य आई दर्शन गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। त्यस्तै गरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाई अचेष्टा भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलेनाथ प्रसन्न भई हे रावण के माग्दछस् माग भनी आज्ञा गर्नुभयो। रावणले के मागौँ तपाईका कृपाले सब थोक मसँग छ। यति रावणका वचन सुनि एक थोक नमागी त सुख पाउँदैनस्, लौ माग भनी फेरि आज्ञा गर्नुभयो। तब रावणका मनमा अब म के मागौँ, 32 लक्षणले युक्त भएकी महादेवका साथमा भएकी पार्वती नै मागौँ भनी श्री महादेव समक्ष बिन्ती गर्यो। हे ईश्वर, अरू थोक केही मलाई चाहिँदैन, यिनै पार्वती मलाई बक्सिनु होस् भनी बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी महादेवसित विदा भई गयो। यो खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्कालै वायुभन्दा चाँडै आई आफ्ना मायाले छोपी मोहनी रूप भई आज्ञा गर्दा भए हे महापुरुष, तिमी को हो, कहाँबाट आयो, त्यो बोकी ल्याएकी महिला को हुन्, किन बोकी ल्यायो भनी सोध्नुभयो। रावणले हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले महादेवको तपस्या गर्दा महादेव खुसी भई उनकी स्त्री पार्वती मलाई दिई पठाउनु भयो। उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। यति रावणका वचन सुनी मोहिनी रूप हुन्छ हे रावण, के ती पार्वती हुन् र के तिमीलाई लाज लाग्दैन? महादेवका मायाले बनाएकी श्रीमती तिमी जस्ता महावीर राजाले बोकी हिँडेको अरूले देखे भने के भन्छन्? यी त पार्वती होइनन्, तिमीलाई महादेवले छक्क्याएछन्। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती बस्ने ठाउँ समेत तिमीलाई म भन्दछु। सुन, महादेवले आसन गरी राखेको बाघको छाला मुनि साँच्चै पार्वतीलाई राख्नु भएको छ, उनैलाई मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराख्नुभयो। तहाँ उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी मानिस बनाइदिनु भयो र मैले थाहा पाएँ बाटामा फाली आएँ। दिने भए तपाईले आसन गरी राखेको बाघको छाला मुनि भएकी पार्वती मलाई दिनुहोस्। यति रावणका वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटा महिला सृष्टि गर्नुभयो। आसन गरिराखेको बाघको छाला भित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिनुभयो। रावण अति खुसी भई महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी महिलालाई काँधमा बोकी लङ्का लग्यो। तहाँ पछि श्री विष्णुले पार्वतीलाई ल्याई महादेव कहाँ पुर्याई विष्णु वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त फेरि एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यसै बेलामा अन्तपुर नाम गरेको नगरमा जालन्धर बसेको थियो। त्यसकी स्त्री वृन्दा पतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भयो। तब वृन्दा भन्दछिन्, हे स्वामी, किन हाँस्नुभयो? भन्दा जालन्धर भन्दछ, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्ती राम्री स्वास्नी अरू कसको होला भन्ने मनमा लाग्दा हाँसेको हो। भन्दा वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वती देखे कसो गर्नु होला? भन्दा जालन्धर भन्दछ, हे स्त्री,
यो कुरा साँच्चै हो कि त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासँगबाट बिदा भई मायाले महादेवको स्वरूप धरी कैलाश पर्वतमा जाँदो भयो। महादेव स्वरूप जालन्धर आएको देखि पार्वतीले हत्तपत्त महादेव आउनुभयो भनी हातमा सुनको कमण्डलुमा जल्ली गोडा धुन ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भूमिमा गिरियो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव रूप भई आफू कहाँ आएको थाहा पाई द्वारपाललाई आज्ञा गरिन्, हे नन्दी भृङ्गी हो, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रुद्ध भई आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालै हावाभन्दा पनि चाँडो गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुका वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ, महादेव भने यहाँ हुनुहुन्न। जलक्रीडा गर्न मानस सरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनु भएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप धारण गरी आयो र मैले चाल नपाई श्री महादेव आउनुभयो भनी खुसी भई कमण्डलमा जल्ली उहाँको गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भयो र महादेव भई मूर्छा हुनु पर्दैन थियो। यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिने र द्वारपाललाई यहाँ कसैलाई भित्र पस्न नदिनु भनी त्यहाँ आई बसी तपाईलाई आराधना गरेकी हुँ। अब कसो गर्ने हो? यति जगन्माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईलाई छल गर्ने माया रूप भई त्यो छल गर्न आएपछि म पनि गई त्यसको पत्नी वृन्दाको सत्य गाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसँग विदा भई गरुडमा सवार भई वेगसँग मानस सरोवर तलाउमा जानुभयो। हे अगस्त्य मुनि, जसले यो 16औं अध्याय पाठ गर्छन् अथवा सुन्दछन् वा सुनाउँदछन् त्यसलाई अरूद्वारा गरिएको गर्न आँटिएको छल कपट फाटो दुःख हटाउने सामर्थ्य मिल्दछ भनेर यो 16वां अध्यायमा कथा प्रसंग बताउनु भएको छ। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे विष्णुमान सरोवर संगम नामः षोडशोत्सवः। यसरी हामीले श्री स्वस्थानी परमेश्वरीको व्रतकथा अन्तर्गत रहेर 16वां अध्यायमा के कस्ता कथाहरू रहेका छन् यी विषयमा हामीले कथा प्रसङ्गलाई श्रवण गर्यौं। नित्यप्रति हामी एक एक अध्यायको क्रमले श्री स्वस्थानी परमेश्वरीको कथा प्रसङ्गलाई श्रवण गरिरहेका छौं र हजुरहरूले पनि यस च्यानलका माध्यमबाट श्रवण गरिरहनु भएको छ, स्नेह प्रदान गरिरहनु भएको छ, साथ सपोर्ट हौसला ऊर्जा प्रदान गरिरहनु भएको छ र यो च्यानललाई हजुरहरूले सब्स्क्राइब गर्नु भएको छैन भने पनि अवश्य पनि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने कुराको निवेदन गर्दै आजको कथा प्रसङ्गबाट बिदाको समय भइसकेको हुनाले यो प्रसङ्गलाई यही विश्राम दिँदै भोलि पुनः 17वां अध्यायको कथा प्रसङ्गलाई लिएर उपस्थित हुनेछु। तबसम्मका लागि यहाँहरूको दिन मङ्गलमय बनोस्।